नमस्कार, म रबिन मोक्तान। हामी आजको यस भिडियोमा माइक्रोसफ्ट एक्सेलमा स्यालेरी सिट कसरी बनाउने भनेर हेर्ने छौं। हामीलाई थाहा छ हामी थुप्रै खालको फर्म्याटमा स्यालेरी सिटहरू बनाउन सक्छौं। तपाईले आफ्नो आवश्यकता अनुसार स्यालेरी सिटको फर्म्याट चेन्ज गरेर, त्यस्तै गरी फर्मुलाहरू चेन्ज गरेर आफैले फर्मुलाहरू बनाएर तपाई स्यालेरी सिट बनाउन सक्नुहुनेछ। तर आज भने चाहिँ हामी एउटा फर्म्याटको स्यालेरी सिट हेर्ने छौं। र कृपया तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। त्यस्तै गरी तपाईलाई यदि यो हाम्रो भिडियो मन पर्छ भने लाइक गर्न पनि नबिर्सनुहोला। सुरु गरौँ आजको टपिक्स। मैले यहाँनिर स्यालेरी सिट अफ निकोला एकाडेमी भनेर राखिदिएँ, अर्थात् यो निकोला एकाडेमीको स्यालेरी सिट हो रे। फर इक्जाम्पल अहिलेको लागि जसमा हामी यसमा राखौँ सिरियल नम्बर, त्यस्तै गरी नेम अनि स्यालेरी, त्यस्तै गरी ओभरटाइम अनि यसमा चाहिँ आवर्स, डे र यसमा चाहिँ हामी टोटल राखिदियौँ यसरी। त्यस्तै गरी यसमा चाहिँ यो ओभरटाइमको पैसा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, अर्थात् हामीले अमाउन्ट निकाल्नु पर्ने हुन्छ। त्यसैले ओभरटाइम अमाउन्ट राख्नु होला। त्यस्तै गरी यसमा हामी एब्सेन्ट डे राखिदिन्छौँ। र अब यतापट्टि चाहिँ एब्सेन्ट भए बापतको पैसा क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र अन्तिममा चाहिँ टोटल स्यालेरी राखिदियौँ। र हामी यसमा अहिलेलाई सिरियल नम्बर 1 राखिदियौँ। त्यस्तै गरी यसमा 2 राखिदियौँ। र यसमा चाहिँ 3 राखिदियौँ। मैले अहिलेलाई यति नै लेखेँ, किनकि जति धेरै लेख्यो त्यति भिडियो अलिकति लामो हुन्छ। त्यसैले मैले जति सक्दो तपाईलाई भिडियो छोट्याउने कोसिस गर्नेछु। अब तपाईले यहाँनिर थोरै बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो निकोला एकाडेमीमा जुन बेसिक स्यालेरी रहेको छ, अब जस्तो मैले नाम तपाईलाई सुरुमा यहाँ लेखाएर बुझाएँ, राम, सीता, गीता। रामको बेसिक स्यालेरी अहिलेलाई 15,000 राखिदिउँ। सीताको 23,000 राखिदिउँ अनि गीताको चाहिँ 12,000 राखिदिउँ। अब यहाँनिर हेर्नु होला, रामको यो 1 महिनाको स्यालेरी 15,000 र यो निकोला एकाडेमी कम्पनीमा एउटा ओभरटाइम काम गर्ने सुविधा पनि रहेको छ। ओटी काम गर्ने सुविधा पनि छ भने अब ओभरटाइम काम गर्न पाउने भयो। त्यसो हुँदाखेरि ओभरटाइम कति दिन गर्यो र त्यसको अमाउन्ट कति भयो, यो कुरा हामीले यहाँ क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। र अब यो निकोला एकाडेमी कम्पनीमा अथवा यो स्यालेरी सिटको फर्म्याटमा यदि कुनै पनि स्टाफहरू, कुनै पनि यो जुन व्यक्तिहरू चाहिँ कम्पनीमा गएन, यदि एब्सेन्ट भयो भने कति दिन एब्सेन्ट भयो त्यो हामीले यहाँ राख्नुपर्ने हुन्छ। त्यस्तै गरी एब्सेन्ट भए बापतको पैसा हामीले यहाँ क्याल्कुलेसन गरेर कम्पनीबाट कटाउनु पर्ने हुन्छ। यो कुरा हामीले एब्सेन्ट डे अमाउन्टमा निकाल्नु पर्ने हुन्छ। र अन्तिममा उसले फाइनल्ली महिनामा कति स्यालेरी पाउँछ यो टोटल स्यालेरीमा हामीले निकाल्नु पर्ने हुन्छ। र थोरै तपाईलाई मैले यहाँ अलिकति बुझाउने कोसिस गरेँ। रामको 15,000 स्यालेरी छ र यो 15,000 स्यालेरी पाउनको लागि रामले दिनमा कति घण्टा काम गर्नुपर्छ, एकचोटि यो कुरा तपाईले एउटा जुन यहाँ बुझ्नु होला। जस्तै मैले ड्युटी टाइम भनेर राखिदिएँ, मानौ 10 बजेदेखि 4 बजेसम्म हो रे। अब 10 बजेदेखि 4 बजेसम्म हो भने यसमा मोटामोटी हामी 6 घण्टा राख्न सक्छौँ, अर्थात् रामले 6 घण्टा काम गर्नुपर्छ हो। एक दिनमा उसले चाहिँ 6 घण्टा काम गर्नुपर्छ र 6 घण्टाको दरले अब नर्मल्ली
1 महिनामा राखिदिउँ अहिलेलाई, उसले 30 दिन काम गर्नुपर्छ एभरेजमा राखियो चाहिँ। यदि तपाईँले क्यालेन्डर वाइजमा हेर्नुभयो भने, क्यालेन्डरको आधारमा जानुभयो भने यो कन्डिसनमा कहिले 32 को महिना हुनसक्छ, कहिले 30 को होला, कहिले 31 को होला, कहिले 29 को होला, अर्थात् यो दिन चेन्ज हुनसक्छ। तर हामी अहिले एभरेजमा 30 दिनलाई आधार मानौँ। अब त्यसो हो भने रामको 1 महिनाको स्यालेरी 15,000, जुन उसले 1 दिनमा 6 घन्टा काम गर्नुपर्छ र यो चाहिँ 30 दिनलाई हामीले राख्यौँ भने अब यहाँनिर 10 बजेदेखि 4 बजेसम्म काम गर्दा उसले 6 घन्टा काम गर्ने रहेछ भने उसँग समय रहेछ। 4 बजेसम्म मात्रै नभएर ऊ अलिकति बढी नै काम गर्न चाहन्छ, अर्थात् ओभर टाइम काम गर्न चाहन्छ भने मानौँ इक्जाम्पलको लागि रामले चाहिँ 10 बजेदेखि 7 बजेसम्म काम गरे अरे। अब 7 बजेसम्म काम गर्नु भनेको उसको ड्युटी समय भनेको 10-4 र गरे कति 7 बजेसम्म भनेपछि 4 3 7, अर्थात् रामले चाहिँ 3 घन्टा ओभर टाइम काम गर्यो। यही रेसियोमा, यही कन्डिसनमा उसले मानौँ 20 दिन ओभर टाइम काम गर्यो। अब यहाँनिर यो जुन टोटलमा चाहिँ नर्मल्ली 20 3 60 घन्टा हुन्छ, जस्तो 20 3 60 घन्टा हुने भयो। तर हामीले 60 घन्टा नभएर यसलाई हामीले दिनमा निकाल्नु पर्ने हुन्छ। अब दिनमा निकाल्दाखेरि चाहिँ यो 60 घन्टालाई हामीले डिभाइड 6 गऱ्यौँ भने 10 हुन्छ, 10 छक्का 60, अर्थात् यहाँ चाहिँ हाम्रो फर्मुलाले निकाल्छ 10। अब यो कुरा म तपाईँलाई फर्मुलाबाट बुझाउँछु। जस्तै यहाँ हेर्नु होला, टोटलको फर्मुला, जसमा तपाईँले के भन्नुपर्छ भने जम्मा यो दुईटा पहिला गुणन गरिदिनुहोस्, अर्थात् आवर्स इन्टु डे भन्नुपर्छ। तपाईँले यो दुईटालाई गुणन गर्ने, माथि यो यसमा क्लिक नगर्नु होला किनकि यो तलको भ्यालुलाई क्लिक गर्नुपर्छ। मैले चाहिँ तपाईँलाई बुझाउनको लागि सजिलो होस् भन्नको लागि चाहिँ आवर्स लेखिदिएँ। अब आवर्स लेख्दाखेरि कतिपयले चाहिँ यहाँ माथि क्लिक गरिदिन्छ, यस्तो अवस्थामा मिस्टेक हुनेछ। त्यसैले तपाईँले यो आवर्स भनेको यहाँ 3 मा क्लिक गर्नुहोस्, त्यस्तै गरी डे भनेको कति छ यो भ्यालुलाई तपाईँले क्लिक गर्नुहोला। र अब यसो गरिसकेपछि यसमा हामी डिभाइड, अब हाम्रो काम गर्नुपर्ने 6 घन्टा हो भनेपछि तपाईँले 6 घन्टाले डिभाइड गरिदिनुहोस् र एउटा ब्राकेट पनि यहाँ राखिदिनु होला। अर्थात् यसो गर्नुभयो भने अब हाम्रो यहाँ चाहिँ ओभर टाइमको दिन क्यालकुलेसन हुनेछ। र अब भने हामीले अमाउन्ट निकाल्नुपर्ने हुन्छ, कति भयो त ओभर टाइमको अमाउन्ट, यो कुरा हामी यहाँ क्यालकुलेसन गर्छौँ। यसको लागि सबैभन्दा पहिला तपाईँले एउटा इफ भन्ने फर्मुलालाई प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै इक्वल टु इफ ब्राकेट ओपन एउटा राख्नु होला र इफ गरिसकेपछि अब यो टोटल मानौँ टोटल चाहिँ इक्वल टु 0 छ भने, फर इक्जाम्पलको लागि जस्तो अहिले रामको 10 आयो, अब मानौँ सीताले ओभर टाइम काम गरेन भने अब यो 0 हुने भयो। अब मानौँ गीताले पनि काम गरेको छैन भने यो दुईटैको 0 हुने भयो। भन्न खोजेको इक्वल टु इफ यदि टोटल चाहिँ इक्वल टु 0 छ भने, यो टोटल चाहिँ यदि 0 छ भने यस्तो कन्डिसनमा उसले पाउने पैसा पनि 0, उसले पैसा पाउँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। र त्यस्तै गरी इफ यदि यही टोटल चाहिँ फेरि ग्रेटर देन अर इक्वल टु 1, भन्न खोजेको यदि 1 दिन बराबरी अर्थ 1 दिन छ भने, जस्तो हाम्रो अहिले 1 दिनभन्दा बढी छ, 10 दिन छ यहाँ, यस्तो कन्डिसनमा अब ओभर टाइमको स्यालेरी कसरी दिने त, ओभर टाइमको अमाउन्ट कसरी दिने उसलाई, हैन? यो कुरा तपाईँले पहिला क्लियर हुनुपर्छ। मानौँ हामी अहिलेलाई यो 15,000 स्यालेरी भनेको चाहिँ 30 दिनको हो। अब 30 दिनलाई 15,000 स्यालेरी डिभाइड गर्दाखेरि दिनको कति पर्न आउँछ, हैन? फर इक्जाम्पलको लागि अब दिनको कति पर्न आउँछ त्यही दिनको हिसाबमा 10 दिनको फेरि क्यालकुलेसन गर्छौँ। यसो हो भने यो कन्डिसनमा तपाईँले के भन्नुपर्ने हुन्छ भने कमा स्यालेरीको आधारमा भन्नुपर्छ, अर्थात् तपाईँले यो स्यालेरी भ्यालुमा क्लिक गर्नु होला, स्यालेरी। अब त्यसपछि भने डिभाइड 30 गर्नुहोस्, किनकि यो 15,000 भनेको 30 दिनलाई क्यालकुलेसन गर्नुहोस्, अनि 30 दिनलाई डिभाइड गरिसके पछाडि 1 दिनको कति पर्न आउँछ, हैन? अब 1 दिनको आधारमा चाहिँ हामीलाई 10 दिनको चाहियो भन्ने हो भने इन्टु अब 10 गर्नुहोस्। ल हेर्नुहोस्, यसरी गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँनिर जुन यो देख्न सक्नुहुन्छ हामीसँग एउटा ब्राकेट ओपन छ, यहाँ दुईटा ब्राकेट ओपन छ,
त्यस्तै गरी यहाँ चाहिँ एउटा मात्रै क्लोज छ। हामीलाई थाहा छ एक्सलमा हामीले जतिवटा ब्राकेट ओपन राख्छौँ त्यति नै क्लोज आवश्यक छ, त्यसैले अन्तिममा हामी एउटा थपिदिन्छौँ। त्यसपछि भने अब एब्सेन्ट डे चाहिँ आफैले डाइरेक्ट राख्नु होला। जस्तो मानौ राम चाहिँ 3 दिन एब्सेन्ट भयो अनि अर्को यो व्यक्ति चाहिँ गीता चाहिँ 2 दिन एब्सेन्ट भयो भने अब एब्सेन्ट भए बापतको पैसा कति कटाउने हो त, एब्सेन्ट डे अमाउन्ट कति आउँछ, यो हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि एब्सेन्ट डे अमाउन्ट चाहिँ अब लगभग यो ओभरटाइम अमाउन्ट र एब्सेन्ट डे अमाउन्टको फर्मुला सेम रहेको छ। तपाईँले अलिकति थोरै लोजिक मात्रै यसमा लाउनुपर्छ। हामीले ओभरटाइम अमाउन्ट निकाल्नको लागि टोटललाई आधार मान्यौँ, ओभरटाइम कति छ भन्ने कुरालाई हामीले आधार मान्यौँ भने अब एब्सेन्ट डे निकाल्नको लागि चाहिँ हामीले एब्सेन्ट डेलाई आधार मान्नुपर्छ, एब्सेन्ट डे कति छ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यसैले इज कल टु इफ यदि तपाईँको एब्सेन्ट डे चाहिँ मानौ इज कल टु 0 छ भने, जस्तो अब यहाँनिर हाम्रो सीताको एब्सेन्ट डे छैन, ऊ रेगुलर अफिस गएको रहेछ होइन, त्यसो हुँदाखेरि यहाँ चाहिँ 0 नै भयो। यस्तो कन्डिसनमा उसको माइनस हुने पैसा पनि 0 वा पैसा कम्पनीले नकाट्ने भयो, यो कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै गरी इफ यदि एब्सेन्ट डे चाहिँ ग्रेटर देन अर इक्वल टु 1 भन्न खोजेको यदि 1 दिन बराबरी वा 1 दिनभन्दा बढी एब्सेन्ट छ भने, ग्रेटर देन भनेको भन्दा बढी अर्थात् भन्दा ठुलो, जस्तो यहाँ चाहिँ 1 दिनभन्दा बढी छ, 2 दिन 3 दिन यसरी छ भने अब यो कन्डिसनमा हामीले एब्सेन्ट भए बापतको पैसा कसरी कटाउने त, मानौ हामी स्यालेरीकै आधारमा भन्छौँ अहिलेलाई। त्यसो हो भने हामी यहाँनिर स्यालेरी लेख्छौँ, स्यालेरी डिभाइड 30 भन्नुहोस्। हामीले अघि नै भन्यौँ 30 दिनलाई आधार मानेका छौँ यो होइन, त्यसो हुँदा तपाईँले 30 लेख्नुहोस् अनि एउटा ब्राकेट क्लोज, त्यस्तै गरी इन्टु अब एब्सेन्ट कति दिन भयो त होइन, जुन हाम्रो 3 हो, त्यसो हुँदाखेरि यसमा क्लिक गर्नु होला, एब्सेन्ट डे र अन्तिममा तपाईँले एउटा ब्राकेट राखिदिनु होला अर्थात् ब्राकेट क्लोज गर्नु होला। र त्यसपछि हामी अर्को अन्तिममा चाहिँ टोटल स्यालेरी निकाल्छौँ। टोटल स्यालेरीको लागि रामले पाउने स्यालेरी, उसले पाउने बेसिक स्यालेरी भनेको 15,000 रहेको छ, अर्थात् हामी भन्छौँ अब यसमा चाहिँ स्यालेरी प्लस ओभर टाइम काम गरेको पैसा चाहिँ उसले पाउने भयो। र त्यस्तै गरी अब एब्सेन्ट भइसकेपछि एब्सेन्ट भएको पैसा चाहिँ कम्पनीले कटाउने भनेर मैले अघि नै भनिसकेको छु। त्यस्तो हुँदाखेरि त्यस्तो कन्डिसनमा हामीले यहाँ माइनस राख्नुपर्ने हुन्छ। अब चाहिँ एब्सेन्ट डे अमाउन्ट भन्न सकियो। यसरी तपाईँले एक्सलमा स्यालेरी सिटको जुन फर्मेट बनाउन सक्नुहुनेछ, स्यालेरी सिट बनाउन सक्नुहुनेछ। म अन्य थुप्रै खालको फर्मेटको स्यालेरी सिटको फर्मेटहरू लिएर आउने नै छु। कृपया तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै आजको यस टपिक्सबाट, आजको यस भिडियोबाट बिदा चाहन्छु। धन्यवाद।